नमस्कार, तपाईँ अहिले सुन्दै हुनुहुन्छ बिएफएम 91.2 कार्यक्रम कोरोना विशेष, नेपाल जनस्वास्थ्य संघ प्रदेश नम्बर 1 र बिएफएम 91.2 को संयुक्त प्रस्तुति कार्यक्रम कोरोना विशेषमा सदाझै आज पनि बिहानीको 9 बजेको बिएफएम बुलेटिन पश्चात म कैलाश खाती श्रेष्ठ उपस्थित भइसकेको छु। आजको कार्यक्रममा मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र परशुराम ढकाल। यो कार्यक्रम हामी प्रत्येक दिन बिहान को बिएफएमको 9 बजेको बुलेटिन पश्चात प्रसारण गर्छौँ भने हामी यो कार्यक्रमलाई चौधरी जिल्लाको कोरोनाको अवस्थाको बारेमा जानकारी लिन्छौँ भने कोरोनाको बारेमा विशिष्ट व्यक्तित्वहरूसँग स्टुडियोबाट पनि हामी छलफल गर्छौँ। आजको यो कुराकानीको कार्यक्रममा हामीसँग कोशी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट, प्रमुख कन्सल्टेन्ट, स्त्री रोग विशेषज्ञ तथा जनस्वास्थ्य विज्ञ डाक्टर सङ्गीता मिश्रा हुनुहुन्छ। डाक्टर, तपाईँलाई कार्यक्रम कोरोना विशेषमा स्वागत छ। धन्यवाद। दर्शक, हामी यो कार्यक्रमलाई बिएफएम 91.2 र नेपाल जनस्वास्थ्य सङ्घको संयुक्त प्रस्तुतिमा यो कोरोना विशेष, कोरोनाको अहिलेको महामारीको रूपमा विभिन्न जानकारी दिनलाई गरिरहेछौँ र आज तपाईँसँग हामी कुराकानी गर्दैछौँ। त्यसमा यो लकडाउनलाई कसरी बिताइरहनु भएको छ? तपाईँ डाक्टर हुनुहुन्छ अनि कोशी अस्पताल जस्तो एकदमै हाम्रो प्रदेशको ठुलो अस्पतालको प्रमुख पनि हुनुहुन्छ, यो लकडाउनलाई कसरी बिताइरहनु भएको छ? अति नै व्यस्त छु हजुर, किनभनेको अब जिम्मेवारी पनि थप्या छ होइन। हजुर, अब अरू जनतालाई हामीले कसरी सहयोग गरेका छौँ भन्दाखेरि, अरू जनतालाई हामीले कसरी भनिरहेछौँ भने घरमै बसिदिनु, तर स्वास्थ्य कर्मीको लागि त्यो चाहिँ छुट हुँदैन। अनि डेली नै अब अस्पतालको आफ्नो व्यवस्थता भइहाल्यो होइन, गभर्मेन्ट हस्पिटल भएको हुनाले विभिन्न प्रकारका बिरामीहरू पनि आइराख्नुहुन्छ अनि उहाँहरूको व्यवस्थापन पनि गर्नुपर्ने हुँदो रहेछ। अनि त्यसपछि प्रशासनिक पाटो अलरेडी छँदैछ, अनि अब नयाँ पनि जिम्मेवारी थपिँदै आएछ कोशी अस्पतालमाथि। जसरी हामीले टेस्टको व्यवस्था गरेको छौँ, आइसोलेसन वार्डहरू बनाएको छ। टेस्टको व्यवस्था भन्दै गर्दाखेरि थोरै थप्न चाहेँ, यो प्रदेश एकमा पहिला त धरान बिपीमा मात्रै हुन्छ भनेर सुनेको थियौँ हामीले, अहिले कोशी अस्पतालमा सुरु भयो भनेर सुनेको छौँ। यो के छ, जहाँ पनि सुरु गर्न सकिन्छ कि हामी कोशी अस्पतालमा क्षमता भएर सुरु गरे हो कि, यसको बारेमा थोरै जानकारी गराइदिनुहोस् न। होइन, कहीँ पनि त सुरु गर्न मिल्दैन, किनभनेको यो पिसिआर मिसिन चाहिने हुँदो रहेछ। अनि कोशी हस्पिटलमा पहिलेदेखि नै हामीसँग आरटिपिसिआर मिसिन थियो। अनि आरटिपिसिआर मिसिन हामीले केमा युज गर्थ्यौँ भने, पहिला चाहिँ एड्स पेसेन्टको, जुन एचआइभी पोजिटिभ पेसेन्ट्सहरू हुनुहुन्छ उहाँहरूको भाइरल लोड गर्नलाई चाहिँ हामीले त्यो मिसिन युज गर्थ्यौँ। पछि हामीले के थाहा पायौँ भने, यो मिसिन हामीले चाहिँ कोरोनाको टेस्टिङमा पनि युज गर्न सक्छौँ। कारण के भयो भने, एचआइभीको जुन भाइरस छ द्याट इज अल्सो आरएनए भाइरस, र कोरोना इज अल्सो आरएनए भाइरस, त्यही भएर त्यसको आरएनए हामीले एक्सट्र्याक्ट गरेर अनि त्यसपछि फेरि डिएनएमए रिभर्स ट्रान्सक्रिप्सन जुन भन्छ त्यसमा गरेर हामीले यो मिसिनलाई युज गर्ने सकिन्छ भन्ने जानकारी पायौँ। त्यसपछि हामीले काठमाडौँबाट प्राविधिक सहयोग मागेर अनि रिएजेन्टहरू मगाएर हामीले यो टेस्ट चाहिँ आफै नै सुरु गरेका छौँ। हजुर, हामी प्रदेशी एकवासीको लागि खुसी कुरा पनि हो। अनि रासब, यो कोशी अस्पताल यति ठुलो अस्पताल छ प्रदेश एकमा, यति ठुलो अस्पताल हुँदा हुँदै फेरि अहिले फेरि कोरोना विशेष अस्पताल भनेर अर्को अस्पताल पनि सुरु भएको छ, यो किन जरुरी थियो कि थिएन? यही हाम्रो बुझाइमा त कोशी अस्पताल यति ठुलो अस्पताल यहीँभित्र चलाउँदा हुँदैन थियो कोरोना विशेषको लागि पनि? यो एकदमै राम्रो प्रश्न छ, तर यसको आन्सर पनि तपाईँहरू सबै छ। कोरोना भनेपछि हामीले अहिले लकडाउन किन गरेँ अथवा हामीले अहिले घरमै किन बसौँ भनेको भनेको कारण चाहिँ समुदायमै स्प्रेड नहोस्। कोशी हस्पिटलमा विभिन्न प्रकारका बिरामीहरू आइराख्नुहुन्छ र यो गभर्मेन्ट हस्पिटल भएको हुनाले हाम्रो चाहिँ अलिकति विभिन्न वर्गका बिरामीहरू अलिकति बढी हुनुहुन्छ। अब उहाँहरूको निम्ति यदि हामीले चाहिँ यो हस्पिटल बन्द गरिदियो भने उहाँहरू कहाँ जाने त, उहाँहरूसँग कुनै ठाउँ नै हुँदैन। बाहिर प्राइभेटमा जाँदा पनि महँगो छ र अहिले अलिकति लकडाउनले गर्दा सबैको सुविधाहरू पनि सीमित नै देखिन्छ। त्यो परिप्रेक्ष्यमा हामीले के बुझ्यौँ भने, आइसोलेसन चाहिँ कोशीमा राख्ने, भनेपछि जसलाई शङ्का लागेको छ भने उहाँलाई चाहिँ कोशीमा राखेर टेस्टिङ गर्ने। तर टेस्टपछि यदि पोजिटिभ आइहाल्नु भयो भने त्यो त अरूलाई पनि सर्न खतरा देखेको हुनाले हामीले चाहिँ अर्को अस्पताल नै ठिक होला भनेर त्यही परिकल्पना गरेर हामीले चाहिँ छुट्टै हस्पिटल को अवधारणा ल्याएर प्रदेश सरकारले सहयोग पनि गर्नुभयो। हामी चाहिँ अब अलमोस्ट सञ्चालनमा पुगिसकेका छौँ। हजुर, यो महामारी र सर्वरोग भएको कारणले गर्दा एकै ठाउँ गर्दा अरूलाई पनि सर्न सक्छ भन्ने हिसाबले विशेष गरी हामीले अर्को अस्पताल तयार गऱ्यौँ। एकदमै, अस्पताल त तयार भयो, त्यहाँ चाहिँ आवश्यक स्वास्थ्यकर्मीको व्यवस्था पनि कस्तो छ? अब हस्पिटलको नामै कोशी अस्पताल राखेको छ, कोभिड-19 युनिट थाहा नै होला हजुर। हजुर हजुर हजुर। अब म्यान पावरको व्यवस्थापन पनि सुरुमा कोशी अस्पतालबाट नै हामी गरिरहेको छौँ र अहिले सुरुको लगभग 2 हप्ताको लागि हामीसँग म्यान पावर एकदमै तयारी अवस्थामा हुनुहुन्छ। बिरामीको लोड भयो भने हामीलाई थप्न पनि सकिन्छ। र अर्को प्रदेश सरकारसँग हामीले चाहिँ समन्वय गरेर के गरिराख्नु भएको छ भन्दाखेरि,
उहाँहरूले अलिकति भ्याकेन्सी पनि निकाल्नु भएको छ र स्थानीय तहमा र जिल्ला तहमा जहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ जसलाई हामीले अलिकति यहाँ ल्याएर काम गराउन सक्छौँ उहाँहरूको पनि एउटा पुलमा राखेर हामी एउटा व्यवस्थापन गरिरहेछौँ। त्यसरी नै विद्यालय नर्सहरू जुन हुनुहुन्थ्यो अहिले स्कुल बन्द हुँदाखेरि उहाँहरू पनि खाली हुनुहुन्छ अनि उहाँहरूलाई पनि अलिकति यथोचित ट्रेनिङ दिएर हामीले चाहिँ यसमा युज गर्न चाहिँ सोच बनाएका छौँ कर्मचारी व्यवस्थापनको लागि। जसो यो अलिकति कुरा गर्दै गर्दा म जानकारी गराउँछु पहिला श्रोताहरूलाई, हामी चाहिँ बिएफएम 91.2 कुराकानी गरिरहेको छौँ कोरोना विशेष कार्यक्रममा। हामीसँग डाक्टर सङ्गीता मिश्रा हुनुहुन्छ अनि उहाँ चाहिँ कोशी अस्पतालको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ र प्रमुख कन्सल्ट्यान्ट हुनुहुन्छ स्त्रीरोग विशेषज्ञमा, सँगसँगै उहाँ चाहिँ जनस्वास्थ्यको विज्ञ पनि हुनुहुन्छ। त्यही कारणले गर्दा डाक्टर, म तपाईँसँग एउटा कुरा के बुझ्न चाहेँ भने यो अहिले महामारी भन्छ, सरुवा रोग भन्छ, अनि प्रिभेन्सनमा बढी काम गर्नु भनेर भन्छ, अर्को क्युरेटिभ अथवा उपचार गर्ने कन्सेप्टमा जानुभन्दा पहिला चाहिँ रोकथाममा लाग्नुपर्छ, बचाउन लाग्नुपर्छ भन्छ। यो अलिकति बताइदिनुहोस् न, यो कम्युनिटी मेडिसिन अथवा समुदायमा गरिने यो उपचारात्मक कामभन्दा पहिला प्रिभेन्टिभ जुन बचावट काम गरिन्छ, यो दुईवटा बिचको फरक के छ? उपचार त रोग लागिसकेपछि गर्ने कुरा भयो, त्यो चाहिँ आफैमा अलिकति जटिलता पनि हुन्छ। स्पेसली कोरोनाको सन्दर्भमा त अब भ्याक्सिन पनि छैन, ट्रिटमेन्ट पनि छैन, हामीले विभिन्न देशमा जुन उहाँहरूले जुन उपचार पद्धति अप्नाइराख्नु भएको छ त्यसैलाई चाहिँ हामीले पनि अब क्लोरोक्विन सेफ हो कि के हो भनेर हामी चाहिँ अगाडि बढिरहेको छौँ। यो त ट्रिटमेन्टको पाटो भयो, तर त्योभन्दा पहिलाको पाटो जुन तपाईँको प्रिभेन्सनको पाटो हो, जुन कोरोनामा एकदमै प्रष्टै देखिएको छ, लकडाउन सरकारको स्ट्राटेजीले नै देखाइरहेको छ भने प्रिभेन्सनमा जानुपर्छ। कम्युनिटी मेडिसिनको रोल एकदमै धेरै आउँछ यहाँ। अब म आफै पनि पब्लिक हेल्थ पढेको हुनाले हकिन्सबाट पढ्दाखेरि एकदमै यसरी युज गर्न पनि कहिले पाएको थिएन, अलिअलि रिप्रोडक्टिभ हेल्थमा युज पनि गरिरहेको थिएँ, तर यो पालो चाहिँ एकदमै यसको युजफुलनेस चाहिँ प्रष्टै देखियो। पब्लिक हेल्थ भनेपछि तपाईँले कम्युनिटीमा डिजिजको स्प्रेड कसरी हुन्छ, कसरी रोकिन सकिन्छ, त्यसको प्याटर्न के हुन्छ अनि यो जम्मै स्टडी त कम्युनिटी मेडिसिनले गर्नुपर्ने हुन्छ। अर्को र यो डिजिजले भविष्यमा गएर अथवा अगाडिका दिनमा कुन रूप लिनेवाला छ यो पनि कम्युनिटी मेडिसिनले नै हामीले बताउँछ। जसरी अहिले हामीले चाहिँ अस्ति पनि एउटा आइएनसिओसँग कुरा गरेर एउटा डिजिजको मोडलिङ गरौँ न त, इटलीको रेसियोमा गयो भने हामी कहाँ पुग्छौँ, हामीले कति स्वास्थ्य कर्मीको जरुरी हुन्छ, कति पिपिई चाहिन्छ, भनेपछि डिजिजको मोडलिङ त्यसले फ्युचर प्रोस्पेक्ट कसरी हुन्छ, यो डिजिज कहाँबाट कता अगाडि बढ्न सक्छ र यसको सम्भाव्यताको अध्ययन पनि कम्युनिटी मेडिसिनबाट हुन्छ। त्यही भएर पक्कै कम्युनिटी मेडिसिनको त ठुलै रोल हुन्छ। अनि यस्तो महामारीहरूको विशेष गरी जनस्वास्थ्य कर्मीहरूको मुख्य भूमिका हुन्छ भनेर भन्नुहुन्छ। एकदमै एकदमै हजुर हजुर। डाक्टर साहब, यसैमा अर्को कुरा जोड्न चाहे, तपाईँ त के अरे स्त्रीरोग विशेषज्ञ पनि हुनुहुन्छ अनि अहिले अब कोशी अस्पताल पहिलाभन्दा जे भए पनि कमै चाप छ होला, अनि अहिले तपाईँलाई कस्तो महसुस भइरहेछ? तपाईँले पढेको कुरा जुन जनस्वास्थ्य पढ्नु भएको थियो त्यो कुरा योभन्दा पहिला कमै लागू गर्न पाएको थिएँ भन्नुभएको छ, अहिले त फिल्डमा पुरै ओपनली अथवा खुल्ला रूपमा लागू गर्न पाइरहनु भएको छ, त्यसको लागि कस्तो महसुस भइरहेछ तपाईँलाई? पहिले चाहिँ रिप्रोडक्टिभ हेल्थमा मात्रै लागू गर्न पाइरहेको थिएँ, जस्तो आफै गाइनोकोलोजिस्ट पनि भयो र जुन हस्पिटलमा मैले काम गर्दा एज ए एचओडी त्यतिखेर म काम गरिरहेको थिएँ, भनेपछि विभिन्न प्रकारको प्रोजेक्ट आमा बच्चाको सुरक्षाको निम्ति अथवा फ्यामिली प्लानिङको निम्ति त्यस्तो टाइपको प्रोजेक्ट्सहरू चाहिँ मैले बढी गरेँ। तर यो एकदमै पुरै सम्पूर्ण जनतालाई नै प्रभाव पार्ने र पुरै देशकै सरोकार हुने विषयमा यो पहिलैचोटि नै हो मैले काम गरेको र अलिकति गाह्रो चाहिँ भएछ, तर एउटा सिकाइ पनि छ र आफ्नो क्षमताको हिसाबले राम्रै गरेको छु जस्तो पनि अनुभव गरिरहेको छु मैले। हजुर, जनस्वास्थ्यको अथवा पब्लिक हेल्थकोलाई अप्लाई गर्न युज प्रयोग गर्न पाइरहनु भएको छ एकदमै। हजुर, अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिएफएम 91.2 अनि हेर्दै हुनुहुन्छ कैलाश खाकी श्रेष्ठ फेसबुक आइडीबाट। हामी कुराकानीको क्रममा नेपाल जनस्वास्थ्य सङ्घ प्रदेश नम्बर 1 र बिएफएम 91.2 संयुक्त प्रस्तुति कार्यक्रम कोरोना विशेष कार्यक्रममा छौँ। यो कार्यक्रम हामी हरेक दिन बिहान 9 बजेको बिएफएम बुलेटिन पश्चात लिएर आइरहेको छौँ भने दिनको 11 बजे पुनः प्रसारण बिएफएम मार्फतबाट गरिरहेको छौँ। यो कार्यक्रममा तपाईँलाई केही सल्लाह सुझाव दिन परेमा, सल्लाह सुझाव दिन मन लागेमा हामीलाई 9852536638 मा फोन सम्पर्क गरेर अथवा एसएमएसबाट पनि कुरा हामीलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ। हामी कुराकानी क्रममा हामी कोशी अस्पताल प्रदेश एकै ठुलो अस्पताल कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट मेसु प्रमुख कन्सल्ट्यान्ट स्त्रीरोग विशेषज्ञ हुनुहुन्छ उहाँ र जनस्वास्थ्यको विज्ञ पनि हुनुहुन्छ डाक्टर सङ्गीता मिश्र कुराकानीलाई जोड्ने क्रममा। डाक्टर साहब, यो अहिले अघि अलिक अप्ठ्यारो कुरा पनि गरिरहनु भएको थियो, अहिलेको यो महामारी विश्वव्यापी महामारी छ, अरू देशमा यस्तो भइरहेछ उस्तो भइरहेछ भनेर समाचार सुन्दाखेरि अलिक अतालिनुपर्ने अवस्था पनि जस्तो पनि लाग्छ। तपाईँ यो कोशी अस्पताल जस्तो ठुलो अस्पतालको प्रमुख पनि हुनुहुन्छ, तपाईँको हिसाबले हामी जनता
युवाहरूले यो अन्य देशको समाचार सुनेर अत्तालिनु पर्ने अवस्था छ कि छैन? छैन. अब यसलाई मैले किन भन्छु भन्दाखेरि, अब मिडिया चाहिँ अलिकति फिल्टर्ड भएन, किन भनेको हामीले एक्ज्याक्ट इन्फर्मेसन कहाँबाट पाउने त? अब जस्तो डब्लुएचओको वेबसाइटबाट लिने हो कि कहाँबाट लिने हो, होइन, अरू पनि विभिन्न कन्ट्रीको सिडिसीको छ र एनआइएचको छ, त्यो चाहिँ लिनुपर्छ. तर यहाँ कस्तो भयो भने अलिकति अनअपोज्ड, अलिकति आधिकारिक नभएको इन्फर्मेसनहरू पनि धेरै नै आयो, त्यसले गर्दाखेरि जनता एकदम अतालिन्छ. भनेपछि सही सूचनाको प्रवाह एकदमै इम्पोर्टेन्ट मैले देखिरहेको छु. अतालिनु पर्दैन, तर सतर्क चाहिँ एकदमै हुनुपर्ने आवश्यक छ. भनेपछि हामीले के गर्नुपर्छ त्यसमा बढी जोड दिउँ. तर यहाँ कस्तो भयो भने फलानु देशमा यति डाक्टर मर्यो अथवा यतिजनाको ज्यान गयो, त्यो सुनेर नै हामी चाहिँ एकदमै त्रसित भएको अवस्था देखिरहेछ जनतामा पनि, इभन घरमा पनि, बच्चाहरू पनि एकदमै अत्तालेको अवस्था देखिन्छ. त्यही भएर सही सूचनाको प्रवाह गरेर र सही सूचना लिएर हामीले चाहिँ त्यसलाई अलिकति आफ्नो कन्ट्रीमा राम्ररी प्रसारण गर्यो भने अलिकति हाम्रो चाहिँ मानसिक त्रास जुन छ त्यो कम हुन सक्छ. डराउनु पर्ने अवस्था छैन, तर नडराइकन बसेर आफ्नो बानी व्यवहारमा चाहिँ परिवर्तन ल्याउनु पर्छ भनेर भन्न चाहनुहुन्छ. हजुर, एकदम सतर्क रहनु पर्यो र लकडाउनलाई मान्न सक्यो भने हामी राम्ररी यो कोरोनासँग लड्न सक्छौँ. एकदमै हजुर. अनि दासब, यो अहिलेको यो कोरोनाको जुन महामारी छ नेपालको परिप्रेक्ष्यमा अथवा प्रदेश एकमा, तपाईँ यो कोशी अस्पतालको प्रमुख पनि हुनुहुन्छ, यसलाई कस्तो मौकाको रूपमा लिनुभएको छ? यस्तो समस्याहरूमा त मौका पनि हुन्छ भनेर भन्छन् नि. हजुर, यो त मेरो लागि एकदम ठुलो अपर्च्युनिटी नै भयो, होइन. अब मैले ठ्याक्क मेडिकल सुपरिन्टेन्डेन्टको पोस्ट सम्हालेको मलाई लाग्छ आज एक्ज्याक्टली 2 महिना भएको छ. र यो 2 महिनामा धेरैवटा चुनौती पनि आयो, त्यसमा सबभन्दा इम्पोर्टेन्ट त कोरोना चल्दैछ. अनि यसले मलाई एकदमै व्यवस्थापनको राम्रो पक्षहरू पनि देखाएको पनि छ र काम गर्ने मौका पनि दिएको छ. यसै क्रममा मैले चाहिँ अब यो जुन हाम्रो 3 लेयरको गभर्मेन्ट छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सेन्ट्रल गभर्मेन्ट छ, त्योसँग कसरी समन्वय गर्ने, त्यो चाहिँ एकदमै राम्ररी सिकेको छु. अनि उहाँहरूको सहयोग पनि यो बिचमा चाहिँ एकदमै पाएको पनि छु. यस्तो आश गर्नु भएको थियो, यस्तो सपोर्ट हुन्छ, यस्तो सहयोग हुन्छ भनेर? आशभन्दा पनि पहिला जस्तो अरू पहिला मान्छेहरूको कुरा सुन्दाखेरि अलिकति गाह्रो जस्तो लाग्थ्यो मलाई, तर जब मैले आफै काम गर्न थालेँ मलाई त एकदमै सहयोग भएको छ, समन्वय पनि भएको छ, सहयोग पनि भएको छ. त्यही भएर मलाई कस्तो लाग्छ भने आफैले पनि रिच आउट गर्नुपर्छ, हेल्प आफैले के चाहिएको छ, होइन. अनि सायद मैले रिच आउट पनि गरेँ अनि मलाई चाहिँ एकदमै राम्ररी सहयोग पनि भएको छ, त्यसको चाहिँ रिजल्ट्सहरू पनि देखि नै रहेछ. अनि अहिले यो जस्तै अब कोशी अस्पताल भनेर सबै सर्वसाधारणहरूलाई, विशेष गरी सर्वसाधारणहरूलाई चाहिँ कोशी अस्पतालमा जानुपर्छ केही भए पनि भन्ने छ, किनभने सरकारी अस्पताल हो, सस्तो हुन्छ अथवा पैसा लाग्दैन भन्ने छ. त्यो हिसाबमा अब अहिले पनि त बिरामीहरू त भइरहेको होला, अनि हाम्रो ओपिडीहरूको व्यवस्थापन कस्तो छ अहिले, वार्डमा व्यवस्थापन कस्तो छ? अघि हामीले मिडियाको कुरा गऱ्यौँ, कति मिडियामा त कोशी अस्पतालले पनि बिरामी फर्काइदियो अरे भनेर पनि आउँछ, यसको बारेमा के भन्न चाहनुहुन्छ हामी जनताहरूलाई? मलाई लाग्दैन कोशी अस्पतालले बिरामी फर्काएको छ, किन हामी मात्रै, अहिले मैले गर्व पनि गर्छु र आफ्नो टिममाथि पनि गर्व गर्ने कुरा छ, होइन. हाम्रो जम्मै डाक्टरहरू, नर्सिङ स्टाफ, इभन हाम्रो कार्यालय सहयोगीदेखि इच एन्ड एभ्री वानले यति सहयोग गरेको छ अस्पताललाई, होइन. अहिलेको अवस्थामा तपाईँले हेर्नुभयो भने अरू अस्पतालहरू पुरै बन्द छ, अलिकति ज्वरोको बिरामी आउने बित्तिकै फर्काइहाल्छ, हामीले गरेको छैन. हिजो पनि एउटा एकदमै ठुलो हस्पिटलबाट नै मलाई एकजना डाक्टर, केन्द्रकै डाक्टर, यो डाक्टर फलानु हस्पिटलले भर्ना लिएन कोरोनाको आशंकामा, के गर्ने भनेपछि इन्डियन पेसेन्ट हुनुहुन्थ्यो, होइन, पठाइदिनु सामेल गर्छौँ भनेपछि कोशी अस्पताल खुल्लै छ. अर्को कुरा रह्यो ओपिडीको, ओपिडी पनि हामी नियमित चलाइरहेछु. ओपिडी चलाउने कुरा किन छ भन्दा, यदि ओपिडी बन्द गऱ्यो भने इमर्जेन्सीमा भिड हुन्छ, अनि इमर्जेन्सीमा भिड भयो भने फेरि त्यो जुन हामीले डिस्टेन्स सोसियल डिस्टेन्सिङको कुरा आयो, र जुन हामीले चाहिँ यो जुन इन्फेक्सन कन्ट्रोलका कुराहरू त्यो नहुने रहेछ. त्यही भएर हामीले के गर्यो भने सेमी इमर्जेन्सी बिरामीहरूका लागि चाहिँ हामीले चाहिँ ओपिडी खुल्ला राखेको छ, र ओपिडीमा हामीले एकदम स्ट्रिक्टली सोसियल डिस्टेन्सिङ मेन्टेन गरिरहेछौँ. अनि यसले गर्दा दुईवटा कुरा भयो, एउटा त हाम्रो जुन सर्वसाधारण जनताहरू हुनुहुन्छ जोसँग धेरै पैसा छैन, कहीँ जान पनि सकिराख्नु भएको छ, अनि उहाँहरूले पनि सेवा पाइराख्नु भएको छ. अर्को तपाईँको प्रसुतिको पनि बिरामीहरू त हामीले लगभग सबै लिइरहेछौँ र दैनिक अपरेसन पनि भइरहेछ, इभन एपेन्डिक्सको अपरेसन, प्लास्टर हाम्रो हस्पिटलमा त सबै हामी गरिरहेछौँ. त्यही भएर कोशीले बिरामी फर्काए जस्तो मलाई लाग्दैन. अब अहिले एउटा कुरा कस्तो देखिएको छ भने जनताले के बुझेको छैन भने,
अहिले अब यदि कुनै बिमितहरू हुनुहुन्छ भने अहिले सुगर र प्रेसरको अस्पतालमा औषधि लिन आउन जरुरी छैन, जहाँ हुनुहुन्छ त्यहीँबाट अलिकति किनेर खाँदा पनि हुन्छ, बरु पछि चाहिँ हामीले यो सबै कसरी मिलाउने त मिलाउँदै गरौँला। त्यही भएर त्यो कुरामा चाहिँ होला, जस्तो अब बिमाकै औषधि लिन आउनुभयो किन अब औषधि पनि पाइरहेको छैन, त्यो कुराहरू हुनसक्छ। तर इन जेनरल कसैले बिरामी फर्काएको छैन र हामी फर्काउँदा पनि यदि सही सूचनामा लाग्ने हो भने हाम्रो बिरामी फर्केको देखिँदैन एकदमै। र हामी यो रेडियो सुनिरहनु भएका श्रोताहरू र फेसबुकबाट हेरिरहनु भएका दर्शकहरूलाई चाहिँ हामी के पनि भनौँ भन्दाखेरि, यदि केही समस्या परेमा, आकस्मिक भएमा, कहीँ भएन भने कोशी अञ्चल अस्पतालमा आउँदाखेरि हामी उपचार पाउँछौँ एकदमै एकदमै। कोशी अस्पतालमा उपचार पनि पाइन्छ र हाम्रो एउटा हेलो डक्टर सेवा पनि छ। बरु मैले एकचोटि रिक्वेस्ट पनि गर्छु, मैले त्यो नम्बरहरू सार्वजनिक पनि गरेको छु कतिको पाउनु भएको छ होइन। अनि त्यो हेलो डक्टर सेवामा तपाईँले एकदम विज्ञ एकदम सिनियर डक्टरहरूको नम्बर छ त्यसमा, अनि तपाईँहरूले चाहिँ फोनबाट नै सल्लाह सुझाव लिन सक्नुहुन्छ, सल्लाह लिएर आवश्यक परे अस्पताल आउने, नपरे घरमै बसेर लकडाउनलाई मान्ने भनेर भन्न चाहनुहुन्छ। अन्त सब यो एउटा अहिले एकदम चर्चित विषय, विश्वमै चर्चित, नेपालमा मात्र होइन, यो जनस्वास्थ्यकर्मी जनस्वास्थ्य विज्ञ हुन्छ तपाईँ र म पनि जनस्वास्थ्यकर्मी भएको हैसियतले, यो विश्वमै चर्चित यो पिपिईको जुन छ नि, कसले लगाउने कसले नलगाउने, पिपिई पाएन भनेर अब त्यहाँ आन्दोलन निक्लिने बेला भइसक्यो कर्मचारीहरूले स्वास्थ्यकर्मीहरूले, यसलाई के भन्न चाहनुहुन्छ, कस्तो अवस्थामा छ अहिले हाम्रो देशमा, अहिले प्रदेशमा नभएको अवस्था चाहिँ छैन, तर पिपिई कतिखेर युज गर्ने त्यसमा चाहिँ हामी एकदम संयमित भएर लागेका छौँ। किनभने अब यदि पोजिटिभ बिरामी, कोरोना पोजिटिभ बिरामी आयो भने यो सामान्य पिपिईले चाहिँ स्वास्थ्यकर्मीलाई खतरा हुन्छ र हामी नगरेकै राम्रो हुन्छ र म गर्न पनि आफैले भ्याएसम्म म गर्न पनि दिन्न स्वास्थ्यकर्मीलाई। त्यही भएर त्यो पिपिईको चाहिँ अलिकति हामीले चाहिँ छुट्याएर राखेका छौँ, किनभनेको यो पोजिटिभ हुने बित्तिकै वी निड दोज पिपिई। अर्को कुरा छ भने गभर्मेन्टको गाइडलाइन नै आइसक्यो होइन, गभर्मेन्टको गाइडलाइनको अनुसार कसलाई कुन प्रकारको पिपिई चाहिन्छ भनेर चाहिँ एउटा निर्देशन आइसकेको छ। अब कस्तो भयो भने यो फेरि मिडियासँग जोडेँ मैले, मान्छेले त्यो फेसबुकमा अथवा विभिन्न सामाजिक सञ्जालमा फोटो हेर्नुहुन्छ, पिपिई भनेको ह्याजमेट सुट होइन, भनेपछि त्यो जम्प सुट भनेको पिपिई हो, विच इज नट करेक्ट होइन। कुन मान्छेले के गर्दा कुन पिपिई लाउने भन्ने चाहिँ एकदम क्लियर हुनुपर्छ। पिपिई त पहिला पनि डाक्टरहरूले लगाएकै थियो होइन, जसरी अपरेसन गर्ने बेला हामीले आँखा छोपेकै थियो, मास्क लाएकै थिए होइन, गाउनहरू लगाएकै थिए। भनेपछि अहिले चाहिँ सही युज, पिपिई नभएको होइन तर सही युज, कसले के युज गर्ने यो चाहिँ जान्नु चाहिँ बढी जरुरी देखिया छ। हजुर, अनि यही कुरा यो पहिला पनि प्रयोग गरेको थियौँ भन्ने कुरा, एउटा शब्दहरूको बारेमा केही जोड्न चाहन्छु। तपाईँ जनस्वास्थ्य विज्ञ हुन्छ अनि म जनस्वास्थ्य कर्मी, हामीहरूले पढ्ने बेलामा यो क्वारेन्टाइन आइसोलेसन भनेर अथवा पेन्डेमिक इपिडेमिक रट्नै पर्थ्यो, कन्फ्युजै भइहाल्थ्यो। अब अहिले त यो जनमानसमै आइसोलेसन क्वारेन्टाइन त एकदम कण्ठ नै भइसक्यो यो महामारीले गर्दा। यो आइसोलेसन क्वारेन्टाइनहरूको बारेमा के भन्न चाहनुहुन्छ, कस्तो छ अहिलेको अवस्था हाम्रोमा? अब यसमा स्थानीय सरकार, प्रदेश सरकार सबैले सहयोग गरिराख्नु भएको छ, उहाँहरूले चाहिँ क्वारेन्टाइन पनि बनाउनु भएको छ, सर्टन अस्पतालहरूमा आइसोलेसन पनि बनाएछ। तर मैले के भन्न चाहेँ भने यो क्वारेन्टाइन भनेको जेल होइन होइन, यहाँ अहिले जनमानसलाई कस्तो भयो, इभन मलाई एकचोटि एकजनाले आएर डक्टर यो आइसोलेसन हो कि यातना गृह हो भने, आइसोलेसन भनेकै आइसोलेट भएर बस्ने भनेपछि एक्लै, जब मान्छे अर्को अर्कोसँग बस्यो भने त त्यो आइसोलेसनै होइन होइन। अब र यो क्वारेन्टाइनको कुरा, क्वारेन्टाइन पनि कस्तो छ भने यदि कसैको घरमा होइन आवश्यक छ र आफ्नो कोठा छ, आफ्नो बाथरुम युज गर्न सक्नुहुन्छ भने त्यो आफ्नो घरमा पनि बसेको त्यो पनि क्वारेन्टाइन हो। क्वारेन्टाइन त लक्षण देखिन्छ कि देखिँदैन भन्ने पिरियडलाई मात्रै त हेर्ने हो, त्यो रोगी भएको होइन। तर अब यदि कसैको घरमा ठाउँ छैन अथवा टाढा बस्नुहुन्छ र उहाँ चाहिँ डेन्जर जोनमै कहीँ बाहिरबाट आउनुभएको छ अथवा सस्पिसन छ भने उहाँले चाहिँ गभर्मेन्ट निर्देशित क्वारेन्टाइनमा बस्नु जरुरी हुने देखिन्छ। र यो आइसोलेसनका कुरा, आइसोलेसन त अलिअलि लक्षण आइसकेपछि यदि हामीले शङ्का लाग्छ कि उहाँलाई चाहिँ कोरोना सम्बन्धी टेस्ट गर्नुपर्छ भने हामीले टेस्टसम्म उहाँले चाहिँ आइसोलेसनमा राख्छौँ र टेस्टको रिजल्ट आएपछि उहाँ हस्पिटल बसे पनि हुन्छ अथवा आफ्नो घरमा आइसोलेट भएर अर्को पारिवारिक सदस्यहरूसँग कुरा नगरिकन आफ्नो चाहिँ आइसोलेसनमा बस्दा पनि हुन्छ। त्यही भएर यसलाई चाहिँ एकदमै त्रसित रूपमा लिनु जरुरी छैन, किन अस्ति पनि मैले एउटा कार्यक्रममा के भनिरहेको थिएँ भने हामीले यो जुन आफ्नो ठाउँबाट मान्छेलाई अन्तै लगेर राखिरहेको छु क्वारेन्टाइन गर्नलाई, त्यसले चाहिँ एक तरिकाको मानसिक त्रास पनि दिएको छ मान्छेलाई। त्यही भएर आफ्नै एरियामा जसरी अब जहिले स्कुलहरू सबै खाली छ भने स्कुलमा राखौँ होइन, जसले उसले चाहिँ टाढैबाट नै होस् आफ्नो फ्यामिली मेम्बरलाई हेर्न सक्छ, आफ्नो घरको खाना खान सक्छ अथवा घरमा कसैको सुविधा छ भने घरमा पनि बसेर हुन्छ। त्यही भएर सही सूचनाको प्रवाह र
सही बुझाइ चाहिँ आवश्यक देखिन्छ। हजुर हजुर, अहिले हामी कुराकानी गरिरहेको छौँ डाक्टर सङ्गीता मिश्र, उहाँ हुनुहुन्छ कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट र प्रमुख कन्सल्टान्ट हुनुहुन्छ स्त्रीको लागि र जनस्वास्थ्य विज्ञ पनि हुनुहुन्छ। तपाईँ सुन्दै हुनुहुन्छ बिएफएम 91.2 र हेर्दै हुनुहुन्छ कैलाश खाती श्रेष्ठ फेसबुक लाइभबाट। र यो कार्यक्रमलाई हामी हरेक दिन बिहान 9:15 बजे बिएफएमको 9 बजेको बिएफएमको बुलेटिन पश्चात लिएर आउँछौँ भने दिनको 1 बजे फेरि पुनः प्रसारण गरिरहेका छौँ। यो कार्यक्रम नेपाल जनस्वास्थ्य सङ्घको प्रदेश नम्बर 1 र बिएफएमको संयुक्त प्रस्तुति हो। यो कार्यक्रममा हामी विशिष्ट व्यक्तिहरूको कुराकानी सँगसँगै 14 जिल्लाको बारेमा जानकारी पनि लिने गरेका छौँ र यो कार्यक्रममा हामी कुराकानीलाई नै जोड्न चाहन्छौँ। डाक्टर साहब, यो कुराकानी नै गर्ने क्रममा यो कोशी अस्पतालमा जुन टेस्ट सुरु भयो हाम्रो लागि त खुसी कुरा हो, यो त हामी जनमानसले बुझ्ने गरी एउटा कुरा भनिदिनुहोस् न। जस्तै एकजना शङ्का लागेको व्यक्ति आयो भने उसको तुरुन्तै टेस्ट गर्न मिल्दैन भनेर सुनेको छु मैले, र मिल्दैन पनि होला, पर्खेर एउटा स्लट बनाएर चेक गर्नुपर्ने होला। एकपटकमा कतिजना जति चेक गर्ने हाम्रो क्यापासिटी बिल्डअप भएको छ र कसरी हुन्छ यो प्रक्रिया के छ? हाम्रो प्रक्रियामा कस्तो छ भने हामीले एकपटकमै 96 टेस्ट हामी गर्न सक्छौँ, तर राम्ररी चाहिँ 72 स्याम्पल हामीले प्रोसेस गर्न सक्छौँ। अब एउटा टेस्ट गर्नलाई तपाईँलाई 6-8 घन्टाको समय चाहिन्छ, अनि त्यहाँ जुन पनि स्वास्थ्य कर्मीभित्र काम गर्नुहुन्छ उहाँ पनि रिस्कमा हुन्छ, होइन? किनभनेको यो त एकदमै इन्फेक्टिभ मटेरियल भयो, भनेपछि हामीले पटक पटक एउटै स्वास्थ्य कर्मीलाई एक्सपोजर दिन चाहिँ जरुरी भएन, होइन? किनभनेको एउटा टेस्ट गरेर हो टेस्ट आउने स्याम्पल आउने बित्तिकै तुरन्त टेस्ट गरिहाल्ने भन्ने मान्छेको एउटा जनमानस मात्र हुन्छ। तर त्यो गरेपछि एउटा त पिपिई वेस्ट भयो, किन पिपिई नलागे नै जाने मिलेन। अर्को कुरा के भयो भने त्यो स्वास्थ्य कर्मीको रिस्क पनि बढ्यो, होइन? अनि त्यसपछि समय, जस्तो एउटा 9 बजे आएछ त्यसको सुरु गरे, फेरि 10 बजे त मिसिन चलाउन मिलेन, त्यो मिसिन चाहिँ ब्लक भयो तपाईँको नेक्स्ट 8 घन्टाको लागि। त्यही भएर हामीले के गरेका छौँ भने अहिलेको लागि एकैचोटि सबै स्याम्पल कलेक्ट गरौँ, त्यो स्याम्पल कलेक्ट गरेपछि हामीले चाहिँ फ्रिजमा उसको एउटा टेम्परेचर हुन्छ, त्यसमा चाहिँ हामी सबै राम्ररी राख्छौँ, त्यो टेम्परेचर मेन्टेन गऱ्यो भने त्यो स्याम्पल बिग्रिँदैन। अनि त्यसपछि हामीले चाहिँ एकचोटि स्याम्पल रन गर्छौँ। अहिलेको लागि चाहिँ हामीले बिहान 9 बजेदेखि सुरु गरौँ स्याम्पल रन गर्न भने हाम्रो अहिले बुझाइ छ। बिहानदेखि स्याम्पल रन गऱ्यो भने बेलुकासम्म तपाईँको रिपोर्ट आइहाल्छ, हामीले बेलुका रिपोर्ट डिस्प्याच गरिदिन्छौँ। तर यदि हामीसँग स्याम्पलको सङ्ख्या बढ्यो भनेपछि हामी दिनमा 2 पटक पनि गर्न सक्छौँ, भनेपछि दिनमा एक दिनमा हामीले झन्डै 150-170 170 टेस्टिङ चाहिँ गरिरहेछौँ र हामी गर्छौँ पनि। हजुर, अनि यो टेस्ट गर्नको लागि जुन स्याम्पल कलेक्सन गर्छौँ हामी, अब हाम्रो यो प्रदेश एक त हिमाल पहाड तराई तिनटै क्षेत्र छ, यो कसरी कलेक्सन भइरहेछ, कसरी आउँछ स्याम्पल चाहिँ? यो स्याम्पलमा चाहिँ कलेक्सनमा मैले चाहिँ पिपिएचएल जुन प्रदेश ल्याब छ त्यसको भूमिका एकदमै ठुलो देखाएको छु। अनि कोशीमा स्याम्पल आउने चाहिँ 2 तिरबाट छ, एउटा त इनहाउस स्याम्पल। इनहाउस स्याम्पलको मतलब भयो भने जो क्लाइन्ट्सहरू सस्पेसियसहरू हाम्रो जुन फिभर क्लिनिक छ, हाम्रो COVID-19 जुन क्लिनिक छ, त्यहाँबाट शङ्का लागेर अथवा डाइरेक्टली इमर्जेन्सीमा आउँदाखेरि हामीले शङ्का लाग्छ होइन उहाँको कोरोना टेस्टिङ गर्नुपर्छ भने हामी आफैले हाम्रो प्याथोलोजिस्ट डक्टर साहबहरूले आफैले स्याम्पल निकालेर राख्नुहुन्छ। यो भयो इनहाउस स्याम्पल। अर्को स्याम्पल के छ भने डिफ्रेन्ट क्वारेन्टाइन, डिफ्रेन्ट हस्पिटलको आइसोलेसन, स्थानीयको आइसोलेसन, होइन, जिल्ला अस्पतालबाट जुन कलेक्ट भएर आइराखेको हुन्छ त्यसको एउटा च्यानल छ, र त्यसमा चाहिँ पिपिएचएलले एकदमै राम्रो भूमिका निर्वाह गर्दै हुनुहुन्छ। उहाँहरूले जुन स्याम्पल लिएर आउनुहुन्छ त्यो जम्मै स्याम्पल हामीले फ्रिजमा राम्ररी रेफ्रिजरेट गरेर राख्छौँ, र त्यसपछि हामी चाहिँ त्यो रन गर्छौँ। त्यही भएर स्याम्पल चाहिँ हामीले राम्ररी नै ह्यान्डल गरिरहेछौँ। र अस्ति हाम्रो मन्त्रीज्यूले पनि हाम्रो मात्रै होइन कि हामीले चाहिँ सक्यो भने प्रदेश नम्बर 2 पनि हामी सहयोग गर्छौँ भनेर भनिसक्नु भएको छ। हाम्रो यो स्टुडियोमा पनि आउनुभएको थियो मन्त्रीज्यू, र उहाँले त्यो पनि भन्नु हामीसँग चाहिँ हामी दुईमा पनि सहयोग गर्ने क्यापेसिटी बिल्डअप गर्दैछौँ भनेर भन्नुभयो। अनि त्यसमा कोशी अस्पताल एकदम प्रतिबद्ध छ, र हाम्रो डाक्टरहरू पनि एकदमै यो अपर्च्युनिटी चाहिँ पाए भने हामी काम गर्छौँ भनेर भनिराख्नु। हजुर, अनि दासब, यो अब हामीले स्याम्पलको टेस्टको कुरा त गऱ्यौँ, अब अलिकति म फेरि कोरोना विशेष अस्पतालतिर जान चाहन्छु। यो कोरोना विशेष अस्पतालमा व्यवस्थापन गर्नको लागि अघि हामीले कर्मचारी कुरा गऱ्यौँ, अहिलेसम्म त हामीले केस पोजिटिभ भेटेको छैन, यो हाम्रो लागि गुड लक भन्नुपर्छ, हाम्रो भाग्य कुरा हो, राम्रो कुरा पनि हो हाम्रो। बाई द वे, केस भेटियो र यदि कोशी अस्पतालमा भर्ना गर्नु पर्यो भने कर्मचारीहरूको व्यवस्थापन गरिसक्नु भएको छ कि, कस्तो तयारीमा हुनुहुन्छ? एकदमै हाम्रो एकदमै तयारी अवस्थामा छ, इभन त्यहाँ बेडहरू पनि सबै लागिसकेका छ। हिजै हामीले मात्रै गएर
भेन्टिलेटरको आवश्यकता पर्न सक्छ अनि अहिले आजको दिनमा चाहिँ लगभग 5 भेन्टिलेटर लगभग हाम्रो रेडी भइसकेको छ भनेपछि हामी एकदम तयारी अवस्थामा छौँ अनि म्यान पावरको कुरामा पनि हाम्रो एउटा ड्युटी रोस्टर जुन हामी भन्छौँ त्यो तयारी अवस्थामा छ अनि ड्युटी रोस्टर कसरी बनिएको छ भने डे वान भनेर हामीले लेखिदिएको छौँ किन हामीले थाहा छैन कति मितिमा पोजिटिभ हुन्छ त्यही भएर जस्तो अब हजुरले 5 पहिलो पोजिटिभ केस आयो भने त्यो हाम्रो ड्युटी रोस्टरको निम्ति डे वान हुन्छ अनि त्यही हिसाबले जम्मै डक्टरहरूलाई हामीले चाहिँ र स्टाफलाई इभन सपोर्ट स्टाफलाई हामीले ट्रेनिङ दिइसकेका छौँ डफिङ र डमिङ भनेपछि पिपिई कसरी लाउने पिपिई कसरी खोल्ने त्यो जम्मै ट्रेनिङ हाम्रो आन्तरिक ट्रेनिङ हाम्रो भइसकेको छ र हामी एकदम तयारी अवस्थामा छौँ र यदि केस आउँछ भने हाम्रो डक्टरहरू चाहिँ गएर र हाम्रो नर्सिङ स्टाफ हाम्रो सपोर्ट स्टाफ किन यो त टिम वर्क हो यसमै सरसफाइदेखि सबैको उत्तिकै महत्त्व छ होइन डाक्टर गयो भने मात्रै पुग्दैन होइन त्यही भएर हाम्रो सबै स्टाफहरू तयारी अवस्थामा हुनुहुन्छ र एकदम उहाँहरूको मनोबल पनि एकदम उच्च छ अनि मैले आश गर्छु कि केस नआओस् तर आयो भने हामी चाहिँ राम्ररी ट्रिटमेन्ट गर्छौँ। हजुर, म यसैमा एउटा प्रश्न जोड्न चाहन्छु, यो हुनैपर्छ भन्ने छैन तर डाक्टर साहबको विचार लिन चाहन्छु म यसमा। एउटा के जोड्न चाहन्छु भने अहिलेको यो अवस्थामा त हामीलाई आइसियुको ट्रेनिङको कुरा गर्दा मलाई ठ्याक्कै याद आयो तपाईँलाई जोड्न खोजेको हो। आइसियुको लागि चाहिँ ट्रेन गराउन पाएदेखि विश्वमा हेर्ने हो भने त मेडिकल पर्सनै हुनुपर्छ भन्ने पनि छैन आइसियुमा काम गर्नको लागि अथवा इमर्जेन्सीमा काम गर्नको लागि। तपाईँ यो कोशी अस्पताल जस्तो एकदम ठुलो, हाम्रो लागि धेरै ठुलो अस्पताल हो यो, यो ठुलो अस्पतालको प्रमुख भएर लिड गरिरहनु भएको छ। यो बेलामा चाहिँ कति कर्मचारीहरू हाम्रो खाली पनि हुनुहुन्छ, कति धेरै पहिला त एकदम भिड हुँदाखेरि रस हुँदा गरेर कर्मचारीहरू कम पनि हुनुहुन्छ, उहाँहरूलाई प्रयोग गरेर हामीसँग कोशी अस्पतालमा ट्रेनिङ सेन्टर पनि छ, ट्रेनिङ हल पनि छ, उहाँहरूलाई प्रयोग गरेर यो आइसियुको ट्रेनिङ जेनरल लेभलसम्म लान सक्ने अवस्था छ कि छैन, यसको बारेमा तपाईँहरूले केही सोच्नु भएको छ कि छैन? किन भन्दा भोलिको अवस्थामा केही आइहाल्यो भने त विभिन्न ठाउँमा हामीलाई मान्छेहरू चाहिरहेको हुन्छ, यसको लागि तपाईँहरूले केही सोच्नु भएको छ कि छैन? बताइदिनुहोस् न। हाम्रो एकदमै यसमा एउटा को क्रास कोर्स होइन आइसियु नर्सिङ अरू डक्टरहरूलाई पनि को लागि एउटा 3 क्रास कोर्स छ र त्यो कोर्स चाहिँ हामीले अब यहाँ कोशीमै सञ्चालन गर्न चाहिँ हामीले गर्न खोजिरहेछौँ र अब चाहिँ जुन म्यान पावरको पुलिङ भइसकेपछि उहाँ डक्टरहरूले केन्द्रबाट समन्वय गरेर हामीले चाहिँ उहाँहरूले बोलाउने क्रममै छु र उहाँहरू आएर एकचोटि तालिम पनि दिनुहुन्छ भनेर भन्नुभएको छ र हाम्रो इन्टर्नल पनि हामीसँग चाहिँ अहिले एनेस्थेसिया र क्रिटिकल केयरको एकदमै राम्रो टिम छ कोशीमा, आफै पनि 5 डक्टरहरू हुनुहुन्छ, त्यसमा पनि जुन प्रमुख हुनुहुन्छ डक्टर रूपेश उहाँ त क्रिटिकल केयर इन्डियाबाट 1 डिप्लोमा गरेर क्रिटिकल केयरमै तालिम लिएर आउनुभएको छ र उहाँको एक्सपर्टिज पनि हामीले युज गरेर अहिले जुन हाम्रो रनिङ आइसियु थियो उहाँको सिस्टरहरू र अरू पनि जुन सिस्टरहरू चाहिँ त्यसमा काम गर्नुहुन्छ र मेडिकल अफिसर काम गर्नुहुन्छ त्यसको उहाँहरूको लागि एउटा प्रोटोकल बनाएर उहाँले पनि हेल्प गरेर राख्नु भएको छ। हजुर डाक्टर, यसैमा अलिकति थप्नु चाहेँ, अब यो त रह्यो कोशी अस्पतालभित्रको ट्रेनिङको कुरा, हामी यो ट्रेनिङमा चाहिँ कम्युनिटी लेभलको ग्रास रुट लेभलको हेल्थ वर्करहरूसम्म जान सक्छौँ कि सक्दैनौँ? जानको लागि के गर्नुपर्छ होला, जान आवश्यक छ कि छैन तपाईँको विचारमा, यसलाई अलिक स्पष्ट पारिदिनुहोस् न। यसमा मैले के जोड्न चाहेँ भने हामीले कम्युनिटी लेभलको ट्रेनिङ लगभग कोशी अस्पतालले आफ्नै इनिसिएसनमा लगभग 20 अगाडि नै हामी गरिसक्यौँ। यसमा हामीले के गरेका थियौँ भने हाम्रो विराटनगर महानगरपालिकाको जति पनि स्टाफहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू जुन पनि हुनुहुन्छ विभिन्न हेल्थ पोस्टमा, उहाँहरूले बोलाएर हाम्रो मेडिसिनको डक्टरहरूको टिमले 1 ट्रेनिङ दिइसक्नु भएको छ र उहाँहरूले चाहिँ अब आफ्नो मुनिको स्टाफहरूलाई चाहिँ ट्रेन गर्नुहुन्छ। किन भनेको अब यसमा भिड गरेर पनि भएन, होइन, या त तपाईँले भर्चुअल क्लासेस गर्नु पऱ्यो अथवा तपाईँले की पर्सनहरूलाई चाहिँ एकचोटि ट्रेन गरिदिनु पऱ्यो अनि उहाँहरूले चाहिँ फेरि आफैले गर्नुपर्छ। किन विशेष गरी एकदमै कुनै फर्मेटेड ट्रेनिङ त छैन, होइन, अति अलिकति कुरा छ जुन एनएचटिसीको अलिकति गाइडलाइन एउटा ट्रेनिङ म्यानुअल पनि आएछ त्यसैको आधारमा अलिकति ट्रेन गर्ने हो। त्यो बाहेक मैले एउटा के जोड्न खोजेँ भने डब्लुएचओको एउटा वेबसाइटमा चाहिँ ट्रेनिङ मटेरियलहरू छ अनि त्यो ट्रेनिङ चाहिँ एकचोटि आइएसएको जुन कुराहरू छ त्यो एकचोटि मान्छेले चाहिँ गर्न पायो भने सबैको निम्ति राम्रो पनि हुन्छ। 3 त्यो अनलाइन कोर्स कम्प्लिट हुन्छ र हामीले चाहिँ यो कोर्स चाहिँ जम्मै नर्सिङ स्टाफ र जो पनि स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, डाक्टरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एकचोटि यो अनलाइन कोर्स चाहिँ गर्नुभयो भने धेरै कुरा कोरोनाको समेटिन्छ जस्तो लाग्छ। यसलाई काम गर्न सजिलो पनि हुन्छ, सजिलो पनि हुन्छ।
हजुर अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिएफएम 91.2 र हेर्दै हुनुहुन्छ कैलाश खाती श्रेष्ठ फेसबुक पेजबाट। यो कार्यक्रम हरेक दिन बिहान बिएफएम 91.2 को 9 बजेको बिएफएम बुलेटिन पश्चात आउँछ र अहिले हामी कुराकानी गरिरहेको छौँ डाक्टर सङ्गीता मिश्रा, उहाँ हुनुहुन्छ कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट। हामी कार्यक्रमको लगभग अन्त अन्ततर्फ आइसकेको छौँ डाक्टर साहब। अन्तमा हामी कुराकानीको लगभग अन्त आइसक्यौँ, यो अन्तमा यो रेडियो सुनेर बसिरहनु भएका श्रोताहरू अनि फेसबुकबाट प्रत्यक्ष हेर्नु भएको दर्शकहरूलाई कस्तो खालको जानकारी अथवा सूचना दिन चाहनुहुन्छ, के अनुरोध गर्न चाहनुहुन्छ? दुईवटा मात्रै अनुरोध गर्छु। सबभन्दा पहिले लकडाउनको पालना गरिदिनुहोस्, किनभने यो एकदमै इम्पोर्टेन्ट कुरा हो, त्यसमा सरकारले सहयोग गर्नुहुन्छ। अहिले पनि म हेर्छु घरबाट निस्किँदाखेरि सानो भाइ बहिनीहरू कुचेहरू चाहिँ अब घरमा मन नलागेर होला हात जोडेर बाहिर घुमिराख्नुहुन्छ। त्यसपछि एकचोटि लकडाउनको पालना गरिदिनु। अर्को कुरा चाहिँ यदि तपाईँको छरछिमेकमा यदि कोही बाहिरबाट आउनु भएको छ र टेस्टिङमा जान इच्छा गरिराख्नु भएको छैन भने उहाँहरूले चाहिँ अलिकति मोटिभेसन गर्नुहोस्, उहाँहरूले टेस्टिङमा ल्याइदिनुहोस् अथवा हामीलाई जानकारी गर्नुहोस् गराइदिनुहोस्, हामी चाहिँ ट्रेसिङ गरेर उहाँहरूले टेस्टिङमा लिएर आउँछौँ। र अर्को चाहिँ विभिन्न खाले मिडियाबाट जुन पनि इन्फर्मेसनहरू आइरहेको छ त्यसलाई चाहिँ बरु फिल्टर गरेर हेरिदिनुहोस्, डराउनु पर्दैन, सतर्क हुन जरुरी छ। त्यही भएर मिडियालाई चाहिँ मिडियाको एक्ज्याक्ट राम्रो युज चाहिँ गरौँ, हाम्रो ज्ञान बढाउनलाई चाहिँ युज गर्नुभयो भने राम्रो हुन्छ। त्यही भएर भरपर्दो वेबसाइटको बाट जानकारी लिए भने राम्रो हुन्छ। र अहिले चाहिँ आफ्नो जुन पनि गभर्मेन्टले भनिरहेछ हात धुने, सरसफाइमा ध्यान दिने, त्यो कुराहरू चाहिँ अलिकति गऱ्यो भने यो कोरोनाको महामारीबाट हामी बच्न सक्छौँ। जस्तो म अन्तमै फेरि एउटा यही कुरामा जोड्न चाहन्छु, तपाईँ जनस्वास्थ्य विज्ञ भएकोले गर्दा फेरि एकचोटि के जोड्न चाह्यो भने यो जनस्वास्थ्य कर्मीहरूको विशेष गरी भूमिकाको बारेमा अलिकति बताइदिनु, किनभने डाक्टर साहब आफै क्लिनिकल अथवा गाइनेकोलोजीमा पनि हुनुहुन्छ र पब्लिक हेल्थमा पनि हुनुहुन्छ। सायद मलाई लाग्छ तपाईँले जतिकै स्पष्ट अरूले बताइदिन गाह्रो हुन्छ जस्तो लाग्छ, हामी पनि जनस्वास्थ्य कर्मी भएकोले गर्दा एकचोटि फेरि यस्तो महामारीमा जनस्वास्थ्य कर्मीको भूमिकालाई चाहिँ एकचोटि बताइदिनुहोस् न फेरि। अब यसमा सबभन्दा पहिले अहिले यो कोरोनाको लागि सबभन्दा पहिला त सूचनाको सम्प्रेषण हाम्रो जनस्वास्थ्य कर्मीहरूले मात्रै गर्न सक्नुहुन्छ र स्ट्रङली पनि उहाँहरूले गर्न सक्नुहुन्छ। यो क्लिनिसियन र जनस्वास्थ्य कर्मीको फरक नै यही आउँछ, होइन? किन सूचनाको सही सम्प्रेषण र सूचनाको प्याकेजिङ, कुन सूचना कसरी दिने र कुन सूचना कुन तहको मान्छेले कसरी पुर्याउने भने यो जनस्वास्थ्यको काम हो र यो चाहिँ जनस्वास्थ्य कर्मीहरूले गरे पनि राख्नु भएको छ, एकदमै राम्रो। यो बिचमा पब्लिक हेल्थले एकदम राम्रो पनि काम गरेको छ। त्यही भएर सूचनाको सही प्रवाहको एउटा कुरा आयो। अर्को चाहिँ कम्युनिटीको ट्रेसिङ, जुन हामीले अघि पनि हाम्रो माननीय मन्त्रीज्यूले पनि 6 वटा T जुन अस्ति भर्खरै भन्नुभएको छ, होइन, टेस्टिङ, ट्रेसिङ, होइन, ट्रिटमेन्ट, त्यो कुरामा पनि जनस्वास्थ्य कर्मीको नै रोल आउँछ, किनभने मुख्य भूमिका छ। भनेपछि एउटा ट्रिटमेन्टको टी वाहेक अरू 5 वटा सबै टी जनस्वास्थ्य कर्मीहरूकै काम हो। त्यही भएर उहाँहरू दत्तचित भएर लाग्नु पनि भएको छ र यसमा चाहिँ उहाँहरूले चाहिँ सहयोग गरे भने हामी यहाँबाट चाहिँ एकदमै उन्मुक्त हुने अवस्थामा पनि हुन्छौँ। हजुर हजुर, हामीलाई यो कोरोना विशेष कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। धन्यवाद। हजुर, अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिएफएम 91.2 र हामी कुराकानी गरिरहेका थियौँ डाक्टर सङ्गीता मिश्रा, मेसु कोशी अञ्चल अस्पताल, उहाँ हुनुहुन्छ स्त्रीरोग विशेषज्ञ प्रमुख कन्सल्ट्यान्ट पनि हुनुहुन्छ र जनस्वास्थ्य विशेषज्ञ पनि हुनुहुन्छ। आज हामीले कुराकानीको क्रममा अन्तमा आइसकेको छौँ र मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्थ्यो प्रविधि मित्र परशुराम ढकाल। यो कार्यक्रम प्रत्येक दिन बिहान बिएफएम को 9 बजेको बुलेटिन पश्चात प्रसारण हुन्छ भने दिनको 1 बजे पुनः प्रसारण बिएफएमबाट गरिरहेको छौँ र यो कार्यक्रमलाई www.bfm912.com र हाम्रो पात्रबाट सुन्न सकिन्छ भने कैलाश खाकी श्रेष्ठ फेसबुकबाट प्रत्यक्ष हेर्न पनि सकिन्छ। यो कार्यक्रममा केही सल्लाह सुझाव दिनुपर्ने भएमा 98520-35638 98520-35638 फोन गरेर अथवा एसएमएसबाट पनि सल्लाह सुझाव दिनु सकिनेछ भन्दै यो कार्यक्रम सुनिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुत कैलाश खाकी श्रेष्ठ भोलि बिहानको बिएफएम बुलेटिन पछाडिको 9 बजेपछिको बिएफएम बुलेटिन पछि उपस्थित हुने वाचक साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।